नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकमा डेंगूको प्रकोप बढ्दै गएको छ। अहिलेको अवस्थामा ज्वरोका बिरामी थपिएका छन्। सानादेखि ठूला अस्पतालहरू बिरामीले भरिभराउँछन्। काठमाडौँ उपत्यकामा फोहोर र प्रदूषणका कारण लामखुट्टे फैलिँदा झन जोखिम बढेको छ। यहाँ बग्ने खोला नालामा मुहानको पानीभन्दा ढल बगिरहेकाले फोहोर अत्याधिक छ। खोला छेउछाउबाट हिँड्दा नाकै थुन्नुपर्ने अवस्था छ। यसले लामखुट्टेलाई सुरक्षित गरिदिएको छ। हाल देशैभर डेंगू संक्रमितको संख्या 12,217 जना पुगेको छ भने 13 जना जतिको मृत्यु भइसकेको छ। ज्वरो आउने, बान्ता हुने, नाकबाट रगत बग्ने यसका जटिल लक्षण हुन्। यस्तो देखिना साथ चिकित्सक कहाँ जानुपर्ने हुन्छ? शुक्रदास ट्रपिकल तथा सर्वरोग अस्पताल क्लिनिकका रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार अहिले डेंगूका बिरामीको चाप घर र अस्पतालमा उत्तिकै छ। डेङ्गु चाहिँ उत्कर्षमा पुगेको देखिन्छ। घर घरमा डेङ्गुका बिरामीहरू प्रशस्त छन्। उहाँहरू उपचारको लागि आउने क्रम जारी छ। कतिपय मानिसहरू चाहिँ अब आखिरी गर्ने त त्यही रहेछ, सिटामोलै दिने रहेछ, अब केही दिन पुर्नु पर्ने रहेछ भन्ने कुरा भएको कुराले उहाँ ढिलो आउने र थप स्वास्थ्यमा समस्याहरू आएपछि चाहिँ आउने गरेको देखिन्छ। अब धेरै जसो आउने भनेको चाहिँ धेरै अत्यन्तै बान्ताहरू हुने गरेर आउने हो, रगत देखियो होइन शरीरबाट, त्यस्तो भयो भने चाहिँ धेरै जसो चाहिँ त्यसरी आउने हो। कतिले रास्कन अप्ठ्यारो हुन्छ। डाक्टर पुनले केही लक्षणहरू मानव स्वास्थ्यका निम्ति खतरा हुने भएकोले ज्वरो मात्रै त हो भन्दै हेलचक्रे गर्न नहुने बताउनुभयो। अहिलेको अवस्थामा डेंगू उत्कर्षमा पुगेको उहाँको भनाइ थियो। कारण तर एकदम बान्ता भइराख्ने, नाक जिजा या अरू ठाउँबाट रगतहरू देखियो, शरीरबाट रक्तस्राव भयो, पेट असाध्यै दुख्यो, यदि केही गरी एकदमै कमजोर अवस्था छ भने चाहिँ यो चाहिँ अलिकति जटिल अवस्था जान सक्ने सम्भावनाको एउटा सूचक हो भनेर चाहिँ उहाँहरू चाहिँ डाक्टरसँग या अस्पतालमा चाहिँ सम्पर्क गर्नुपर्ने। हाल 10 जिल्लाहरूमा डेंगू संक्रमण बढी देखिएको छ। ती जिल्लाहरू ललितपुर, काठमाडौँ, मकवानपुर, दाङ, भक्तपुर, रूपन्देही, चितवन, धादिङ, काभ्रे र तेह्रथुम रहेका छन्। नेपालमा पहिलो पटक 2061 डेंगूका बिरामी फेला परेका थिए। हालसम्म देशभरका सातै प्रदेशका 75 जिल्लामा डेंगू फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले डेंगू रोकथामका लागि लामखुट्टे नष्ट गर्ने राष्ट्रिय अभियान नै सञ्चालन गर्ने बताएको छ। आजको राष्ट्रिय सभामा पनि राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले सरकार डेंगू नियन्त्रण भन्दा चुनावी जुड घटाउमा लागेको प्रति आक्रोश व्यक्त गर्नुभयो। डेङ्गुले तहल्का मचाइरहेको छ। 2-3 महिना भइसकिसक्यो। अहिले करिब 12,000 रेकर्डेड बिरामीहरू छन् डेङ्गुका। प्रत्येक घरमा डेङ्गुले ज्वरो आएका मान्छेहरू छन्। डेङ्गुले ज्वरो आएको थाहा नपाउने तर ज्वरो आएर सुतिरहेका मान्छेहरू प्रत्येक घरमा छन्, गाउँ गाउँमा छन्। हामी गठबन्धनको जोड घटाउमा छौँ। प्रधानमन्त्रीले लिड गरिरहनु भएको छ मिटिङहरू। 2-3 महिनादेखि कन्टिन्युसली बसिरहेको छ। सिट भागभन्डा भनिन्छ, गठबन्धन भनिन्छ, के भनिन्छ के भनिन्छ, सिटामोल खोइ सरकार। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले डेङ्गुको उपचारका लागि सरकारले ढिलाइ गर्नुको कारण माग गर्दै यथाशीघ्र समस्या समाधानमा लाग्न आग्रह गर्नुभयो। यो डेङ्गु रोग एउटा भयावह स्थितिमा आएको छ। 12,000 भन्दा माथि मान्छेहरूलाई प्रभावित बनाएको सूचनाहरू, दर्जनौ मान्छेहरू दिवंगत भएको सूचनाहरू प्राप्त भएका छन् र यसको उपचारको लागि सरकारले पहल गर्ने कुरामा ढिलाइ किन गराएको छ जिज्ञासा छ र यसको सचेत पहल गरोस्। औषधि उपचारको बारेमा सबै पहल कदमी अगाडि बढाउन मेहनत गरोस् र नियन्त्रणका निमित्त जोड गरोस्। हो, डेङ्गु अहिले भयावह बन्दै गएको छ। यसलाई नियन्त्रण गर्न सरकारले अहिलेसम्म उचित कदम चाल्न सकेको छैन। सर्वसाधारणहरू सिटामोल नपाएर बस्नुपर्ने अवस्थामा डेङ्गु संक्रमित भए थप मारमा पर्ने पक्का छ। यो